फर्स्टमा यो सरकारले हामी काठमाडौँको उपत्यकावासीहरूलाई सडक विस्तार भनेर बिस्तारै सकाएको त्यो त हामीलाई थाहा नै छ। अहिले भन्दा लगभग 4-5 वर्ष अगाडि 1200 किलोमिटर सडक विस्तार भनेर नेवारहरूको एउटा कम्युनिटीलाई त्यसले चाहिँ लगभग 3 लाख नेवारहरूलाई चाहिँ विस्थापित गर्ने कुरा थियो। त्यो सडक विस्तारको योजना ल्यायो। त्यस्तै गरेर यो सरकारले धेरै योजना ल्याएको हामीले चालै पाएनौं। जस्तै यो निशुल्क मातृभाषा शिक्षामा पनि हामीले आफ्नो भाषामा बोल्न नपाउने कुरा यो ल्याएको त हामीले थाहा नै पाएको छैनौं के। जसरी यो विधेयक भनेको चाहिँ संविधान अन्तर्गत कानून हुन्छ, त्यो कानून बनाउनको लागि चाहिँ विधेयक आउँछ। त्यो विधेयकबाट चाहिँ कानून बन्छ, त्यो कानून आएपछि चाहिँ त्यो पालना गर्न पनि बाध्यता हुन्छ। यही क्रममा यो जुन अहिलेको यो गुठी सम्बन्धी विधेयक आएको छ, त्यो विधेयकमा चाहिँ के भन्न खोजेको छ भन्दाखेरि पहिला अहिले चलिरहेको गुठी संस्थान खारेज गर्ने, गुठी संस्थान खारेज गरेर चाहिँ यो गुठीको चाहिँ प्राधिकरण बनाउने भन्ने जुन कुरा छ, यो चाहिँ नेवारहरूको लागि कस्तो हुन्छ भनेर हामीले धेरै टाढा गएर हेर्नुपर्ने छैन। यो काठमाडौँ उपत्यका विकास प्राधिकरण भनेर जुन बनाएको छ, त्यो विकास प्राधिकरणले नेवारहरूको कति विनाश गर्यो त्यो मात्र हेर्दाखेरि पनि पुग्छ के। जुन यो गुठीको प्राधिकरण बनाउन लागेको छ, त्यो पनि यो जुन काठमाडौँ उपत्यका विकास प्राधिकरण जस्तो नेवारहरूलाई विस्थापित गर्ने, नेवारहरूको आफ्नो भूमि लुट्ने योजना सहित बनिरहेको हामीले देखेको छौं। जस्तै काठमाडौँ उपत्यका विकास प्राधिकरणको कुरा गर्ने हो भने हामीले देख्यौं सडक विस्तार गर्ने बेला हाम्रो जुन प्राचीन बस्तीहरू छ, त्यो बस्ती नै ताकेर यिनीहरूले सडक विस्तार गरेको छ। 32वटा नेवा बस्ती ताकेर यिनीहरूले सडक विस्तार गरेको छ। अब यो गुठी प्राधिकरणले नेवारहरूको आफ्नो जग्गा नै नहुने गरी हाम्रो जग्गा लुट्ने हिसाबले जुन यो गुठी प्राधिकरण यिनीहरूले ल्याउन लागेको छ, यसले सडक विस्तारबाट विस्थापित नभएको नेवारलाई पनि विस्थापित गर्नको लागि यो गुठी प्राधिकरण आएको छ। यसले चाहिँ सबभन्दा बढी निजी गुठी जसको छ त्यो निजी गुठीमा चाहिँ बढी असर गर्ने हामीले देख्यौं। यो निजी गुठीमा असर भएपछि जुन निजी गुठी भनेको चाहिँ आफ्नो परिवारले कुनै एउटा मन्दिर सञ्चालन गर्नको लागि राखिरहेको छ, कुनै जात्रा सञ्चालन गर्नको लागि राखिरहेको छ, त्यो निजी गुठीको सम्पत्ति भनेको चाहिँ त्यही परिवारको हुनुपर्ने ठाउँमा अब यो चाहिँ सरकारीकरण गर्दै लग्ने र हाम्रो जुन यो देगलहरू छ, मन्दिरहरू छ, त्यो मन्दिरमा उनीहरूले कार्य एउटा अर्को चाहिँ समिति बनाएर त्यसमा त्यो समितिमा एउटा अध्यक्ष राखेर जुन चाहिँ एउटा अर्को कम्युनिटीको हुनसक्छ उनीहरू आएर चाहिँ हाम्रो मन्दिर पूजा गर्ने जुन योजना यस्तो ल्याउन खोजेको छ, त्यसैले यो गुठीलाई हामीले घोर भत्सना गरेर यो गुठी विधेयकको विरोध गर्नुपर्छ। र यो समय कम भएको हुनाले म आफ्नो यति नै कुरा राख्न चाहन्छु। हस्, धन्यवाद। फर्स्टमा नाराबाट नै सुरु गरौँ। नेवा एकता, नेवा एकता, गुठी विधेयक, गुठी विधेयक। यो मञ्चबाट म आज हाम्रो माननीय मन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। आज बिहान उहाँले संसदमा बोल्नुभयो, यो जुन विधेयक आएको छ यो ठिक छ, सही छ, सही छ भने हामीले यताबाट किन विरोध गर्नु पर्यो? यो मन्त्रीजीलाई प्रश्न हो। नेवाको गुठी राज्यको 2-4 जना सचिव बसेर लुट्ने जुन विधेयक बनेको छ यो कसरी सही हुन्छ? यो प्रश्न हामीले राज्यलाई गर्ने बेला भएको छ। माननीय मन्त्रीज्यूलाई म फेरि अर्को प्रश्न गर्न चाहन्छु। उहाँले जुन यो विधेयकको बारेमा बोल्नुभयो, यो विधेयक 3 दिनपछि पारित हुने उहाँले जुन कुरा गर्नुभयो, त्यो कुरा गरेपछि यहाँको नेवारहरूले उहाँलाई चेतावनी दिन आवश्यक भइसकेको छ। उहाँले के भन्छ भने यो विधेयक उहाँले पारित गर्न खोज्नुभयो भने माइती खोज्ने हिजो आन्दोलनमा हामी पिटाई खान गएका थियौं, तर अब चाहिँ हामी पिटाई खाने होइनौं, हामीलाई पिट्न आउनेलाई उल्टा पिटेर काठमाडौँको नेवारहरूले यतिखेर आन्दोलन गरे, त्यो सबै नेपाली जनताको लागि गरेका छन् र त्यही आन्दोलनको बलमा अहिले सत्तामा पुगेका राज्य सञ्चालन गर्ने एकल जातीयहरूले हाम्रै विरुद्धमा हाम्रो भूमि लुट्ने जुन योजना ल्याएको छ
त्यो योजनाको यही मञ्चबाट हामी सबै नेवाहरू विरोध गर्दछौं। यो गुठी प्राधिकरण हामीलाई किन पनि चाहिँदैन भन्ने बेला योभन्दा अगाडिको एउटा प्राधिकरण तपाईलाई थाहा नै छ होला, काठमाडौँ उपत्यका विकास प्राधिकरण। काठमाडौँ उपत्यका विकास प्राधिकरणले कहिले सडक विस्तार भन्ने, कहिले आउटर रिङ रोड भन्ने, कहिले सेटेलाइट सिटी भन्दै हामी नेवारको प्राचीन बस्तीमाथि जुन हमला गरेको छ, नेवारको प्राचीन विश्वविकालीन जुन 32 वटा बस्तीहरू छन् त्यसलाई हमला गरेको छ। त्यस्तो प्राधिकरणको फलोअपको रूपमा नै यो जुन गुठी विधेयक ल्याउन खोजेको छ यो सरासर गलत छ। सडक विस्तारले नेवारको एउटा समूहलाई विस्थापित गर्यो, तर यो गुठी जुन विधेयक छ यसले नेवारको एउटा समुदाय मात्र होइन पुरा नेवार सम्पदालाई नै सकाउने हामीले देखेका छौँ। त्यसैले हामी यो विधेयकको विरोध गरेका हौं। समय कम भएकोले म आफ्नो मन्तव्य एकदमै सानो गर्न चाहन्छु र अन्त्यमा फेरि एकचोटि नेवा एकता, नेवा एकता, नेवा एकता। हस्, धन्यवाद। नेवा एकता, नेवा एकता। जोजोलपा फेरि एकचोटि हामी नेवा भनेको चाहिँ असली कम्युनिस्ट हौं। नेवारको किसान पनि शहरमा बस्छन्। शहरमा बसेर किसानी गर्ने सभ्यता यो संसारमा कतै पनि छैन। हाम्रो सभ्यतामा हाम्रो ढुङ्गे धारामा 24 घण्टा पानी आउँछ। त्यो पानीको हामीले 1 रुपियाँ पनि तिर्नु पर्दैन भनेपछि सक्कली कम्युनिस्टहरू हामी नेवाहरू हौं। अहिले यो नेपाल सरकार चलाइराखेको कम्युनिस्टहरू उनीहरू सक्कली कम्युनिस्ट छैन, उनीहरू नक्कली कम्युनिस्ट हुन्। किन नक्कली कम्युनिस्ट हुन् भन्ने बेला यो सरकारले आफ्नो सुरक्षाकर्मी परिचालन गरेर हामी नेवा आदिवासी, हामी नेपालका आदिवासीहरू राई, लिम्बू, तराईका थारू, मधेसीहरूको भूमि लुटेर उनीहरूले आफ्नो बनाइरहेको छ। दलवाटार हामी नेवारहरूको गुठीको जग्गा लुटेर आफ्नो बनाइरहेको छ। छायादेवी कम्प्लेक्स लुटेर आफ्नो बनाइराखेको छ। यस्तो मान्छेहरू कसरी कम्युनिस्ट हुन सक्छ? यही कुरा बुझाउनको लागि आज हामी काठमाडौँ, भक्तपुर र पाटनका नेवारहरू एक ठाउँमा आएका छौं। यहाँ बनेपाका नेवा साथीहरू आउनुभएको छ, यहाँ पुलिखेलका नेवा साथीहरू आउनुभएको छ। हामी नेवारहरूलाई यो नक्कली कम्युनिस्टहरूले विस्थापित गर्नको लागि धेरै योजना लाए। शाहकालदेखि हामीहरूको भूमि लुट्ने, हाम्रो संस्कृति मास्ने यिनीहरूको योजना अहिलेसम्म पनि निरन्तर जारी नै छ। कहिले सडक विस्तार भनेर 1200 किलोमिटर सडक बनाउने भनेर सडकमा रहेका हामी सबै नेवाहरू जसमा 3 लाख नेवाहरू पर्छौं उनीहरूको घर फत्काएर विकास गर्ने भनेर यो कम्युनिस्टहरूले भने। त्यस्तै आउटर रिङ रोड, सेटेलाइट सिटी भनेर हामी नेवाहरूको 32 वटा प्राचीन बस्तीहरू मासेर विकास गर्ने भन्ने कम्युनिस्टहरू हो यिनीहरू। भनेपछि यिनीहरूलाई हामी कसरी कम्युनिस्ट भन्ने? यिनीहरू कम्युनिस्ट छैन, यिनीहरू नेवा सभ्यता, यहाँको आदिवासी सभ्यता सकाउन आएका एकल नस्लीय जातिवादीहरू हुन्। यी जातिवादीहरूले हामीलाई बिस्तारै बिस्तारै सकाएको हामीले बुझ्न जरुरी छ। अस्ति मात्र सडक विस्तार भनेर यिनीहरूले जुन आयोजना सुरु गर्यो, त्यो पछि आउटर रिङ रोड, सेटेलाइट सिटी, त्यो पछि फेरि खोकनाको फास्ट ट्र्याकमा नेपाल आर्मी जो सिमानामा बसेर सिमानालाई बचाउन पर्ने थियो उनीहरूले खोकनामा आएर नेवारहरूको भूमि मास्ने, हाम्रो सम्पदा मास्ने, हाम्रो ऐतिहासिक थापथेला मास्ने, हाम्रो 30,000 वर्ष अगाडिको सभ्यता मास्ने काम गर्यो। यस्तो सरकारलाई हामी कसरी कम्युनिस्ट सरकार मान्ने, कसरी जनताको सरकार मान्ने? यही क्रम जारी रहेर अहिले यिनीहरूले गुठी विधेयक ल्याएको छ। यो गुठी विधेयकमा केही कुरा राम्रो होला, तर सांस्कृतिक रूपमा हामी नेवारहरूलाई, यो हामी नेवारहरूले चलाइरहेको लिच्छवीकालदेखिको गुठी र योसँग सम्बन्धित मन्दिर, योसँग सम्बन्धित जात्राहरू सकाउनको लागि यो कम्युनिस्ट सरकारले यो गुठी विधेयक ल्याएको हो। यो गुठी विधेयकले नेवा र गैर नेवा जो तराईकाहरू छन्, जो मधेसकाहरू छन्, उनीहरूको बीचमा झगडा गराउनको लागि ल्याएको गुठी विधेयक हो। हामी नेवारहरूलाई सकाउने,
कुरा यो गुठी विधेयकमा छ भने तराईका थारूहरू छन्, मधेसीहरू छन्, उनीहरूले फेरि यसलाई सपोर्ट गरिरहेका छन्। भनेपछि यो गुठी विधेयक नेपालभित्रको आदिवासी समुदायहरूलाई लडाएर यो कम्युनिस्टहरूले आफ्नो एकल सत्ता टिकाउनको लागि ल्याएको विधेयक हो। यो कुरा हामीले बुझ्न जरुरी छ। यो गुठी विधेयकमा भएको धेरै कुरा अघि हाम्रो अधिवक्ताजीले भनिदिनु भयो, तर म अर्को अझै सानो कुरा राख्न चाहन्छु। यो गुठी विधेयक लागू भएपछि यो पछाडिको दत्तात्रेय मन्दिर हेर्नुहोला, यो मन्दिरमा उनीहरूले हामीले प्राचीन कालदेखि पूजा गरिराखेको पुजारीलाई निकालेर उनीहरूले समिति बनाएर सरकारको माताहतबाट एकल जातीय पुजारीहरू जसरी पशुपति विकास कोष खडा गरेको छ त्यस्तै गरेर हाम्रो प्रत्येक मन्दिरमा यिनीहरूले विकास कोष खडा गरेर हाम्रो प्राचीनता नष्ट गरेको यो विधेयक आएको छ। यस्तै गरेर हामीले आफ्नो गुठीमा हामीले गर्ने भोज जुन चाहिँ हामीले आफ्नो परम्परा अनुसार वर्षको एकचोटि दुईचोटि सिगुठी सलागुठीको लागि गर्छौँ, त्यसको बजेट यिनीहरूलाई पठाउनु पर्ने यस्तो विधेयक ल्याएको छ यिनीहरूले। यो लगायत यो विधेयकमा चाहिँ के छ भन्दाखेरि हाम्रो गुठी एनजिओ जस्तो गरेर दर्ता गर्नुपर्ने रे। हाम्रो लिच्छवी कालदेखि चलिआएको 1900 वर्ष पुरानो गुठीलाई यिनीहरूको यो भर्खर आएको विधेयक अन्तर्गत कहिले दर्ता गर्छ? के यो गर्नलाई हामी नेवारहरू तयार छौँ र? त्यसैले यो गुठीमा केही राम्रो कुरा भए तापनि सांस्कृतिक रूपमा हामी काभ्रेमा आज भेला हुनुभएको सबै नेवा दाजुभाइ लगायत हाम्रो मुद्दालाई समर्थन गरेर आइदिनु भएको सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ। सबैले यो गुठी विधेयकलाई गाली गरिराख्दा म चाहिँ यो गुठी विधेयकलाई एकदमै धन्यवाद दिन चाहन्छु। किन भन्ने बेला यो गुठी विधेयकले सुतिराखेको नेवा समुदायलाई आज उठाएको छ। सडक विस्तार गर्ने बेला कुनै नेवाहरू सानो नेवा 3 लाख नेवाहरूलाई विस्थापित गर्ने कुरा थियो। फास्ट ट्र्याक बनाउने बेला खोकना र बुङ्गमतीलाई मात्र विस्थापित गर्ने कुरा थियो र यो गुठी विधेयकले समस्त नेवाहरूलाई नै विस्थापित गर्ने भएकोले हामी नेवाहरू आज उठेका छौँ। त्यसैले यो गुठी विधेयक ल्याउने सरकारलाई धेरै धेरै धन्यवाद छ, किनकि नेवाहरू फेरि उठेको छ। हाम्रो गुठी परम्परा, हाम्रो संस्कृति, हाम्रो सम्पदा यो सबैलाई मास्न यो सरकारलाई कसले अधिकार दियो? हामीले भोट दिएर पठाएको सरकारले हाम्रै सम्पदा मास्ने, हाम्रै गुठी मास्ने, हाम्रो भूमि लुट्ने अनि हाम्रो भूमिमा कहिले सेना परिचालन गर्ने, कहिले पुलिस परिचालन गर्ने अनि हाम्रो जायज मागमा हामीलाई दमन गर्ने, यो विरुद्ध आज नेवारहरू एक ठाउँमा आएका छौँ। त्यसैले यो गुठी विधेयकलाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। अर्को एउटा खुट्नुपर्ने कुरा के छ भन्दाखेरि यो गुठी विधेयक मात्र होइन हाम्रो आन्दोलनको कुरा, किनकि यो गुठी विधेयक भन्दा अगाडि पनि अरू धेरै कुरा आएका छन् जसले हामी नेवारहरूलाई यस उपत्यकाबाट विस्थापित गर्न खोजेको थियो। फास्ट ट्र्याकमा खोकनाका दाजुहरूको जग्गा बिना मुआवजा, बिना क्षतिपूर्ति सेना आएर बन्दुक देखाएर लुटेको थियो। त्यो अझै पनि जारी छ। हाम्रो खोकनाको आन्दोलन अझै पनि जारी छ। त्यस्तै सडक विस्तारमा काठमाडौँ उपत्यका विकास प्राधिकरण गठन गरेर 3 लाख नेवारहरूलाई विस्थापित गर्ने 32वटा नेवारहरूको प्राचीन बस्ती मास्ने जुन योजना थियो त्यसको सङ्घर्ष पनि हामीले लगभग 4 वर्षदेखि गर्दै आएका थियौँ। तर सानो सानो नेवारहरूको पुतलाई सङ्गठित गर्न सकिरहेका थिएनौँ। अहिले आएर यो गुठी विधेयकले हामी सबै नेवारहरूलाई एक ठाउँमा उठाएको छ र यो सरकारलाई अब हामी देखाउने बेला भएको छ नेवारको शक्ति के हो भनेर। त्यसैले यहाँ उपस्थित सबै जनसमुदायहरूलाई भोलि
11 बजे माइतीघर मण्डलामा नेवा अधिकारको लागि, नेवा संस्कृतिको लागि, नेवा पहिचानको लागि, नेवा भूमि लुट्नबाट बचाउनको लागि सबैलाई आउन आह्वान छ। यहाँ अरू भक्तहरू पनि हुनुहुन्छ, त्यसैले मैले एकदमै सानो मात्र आफ्नो मन्तव्य राखेँ र भोलि माइतीघर मण्डलामा सरकारबाट नेवाहरूलाई भएको विस्थापन, नेवाहरूलाई भएको विभेद, त्यसको लागि नेवाहरूको शक्ति देखाउनको लागि माइतीघर मण्डलामा भोलि 11 बजे आउनुहोला भनेर फेरि एकचोटि आह्वान गर्दै म यो एकदम सानो आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। दुनी प्राचीन बस्ती हरिसिटी अलि सुनाकोठी जुल लुबु थैब अलि टोखा आयो यो बस्तीले झुला वो लगभग 4-5 मिटर यो लाउँदैन नि वो लाउँछ इन्छ 22 मिटर टाइम या त हामीले ल सीठे यो नेवापी सडक विस्तार याना विस्थापित यो कंडीशन मतलब वो दोसो जी नेवापी हाने छेन वो 1 आना 2 आना वयो दैनी ल सीठेला हामीले सडक विस्तार याबले लगभग 3.5 लाख नेवापी विस्थापित जो तका वो चीज स्टडी याना वो फाइंडिंग जुलगा सडक विस्तारित मुद्दा सौ पार्ट जुल मतलब वो ना हाना गयो रूप इंस या त हामीले जी नेवापी त विकास विरोधी लगा तया इंस सुरु या त मतलब जी नेवापी विकास विरोधी ला मतलब जो प्राचीन वो किरात काल लिस्बी काल निसे दया चंगु बस्ती दुने इंस 5 मिटर यु ल त 22 मिटर ज्ञान चित्त विस्थापित या बोलेन इमु इंस छुडाले हामीले जी नेवापी त विकास विरोधी लगा तालो छाट आफा त हामीले जी नेवापी छ थपिने थासे थयो शासन हे मफट छु ए जुया मतलब छौ सडक विस्तारित खजरो मेउ खाउँछु हामीले त्यो आउटर रिङ रोड सैटेलाइट सिटी आउटर रिङ रोड सैटेलाइट सिटी तका थन उपत्यका दुनिया 2,50,000 रुपैयाँ जग्गा इंच क्या योजना या उठ्ने छु अहिले वो काठमाडौँ उपत्यका विकास प्राधिकरण तका छो प्राधिकरण गठन या त वो प्राधिकरण आज छु योजना देखेछु तर यिनी योजना छुट हामीले विकास तका था प्लटिङ तका इंच याई मतलब अलि बीचे जगह कमिसन न्यू ढेबा कमिसन न्यू अयोजक ज्या जुल खनिका आज नयाँ बजार यो प्लटिङ जुल खुसीबु यो प्लटिङ जुल अठेवना चमती यो प्लटिङ अलि डल्डु आवास लगायत यो प्लटिङ हे उल्टी घोटाला जुदु वो अनौना फाइल सोल धासा वो प्रष्ट जुथु एजो अब तो भाइकाजी तिमीले काठमाडौँ उपत्यका विकास प्राधिकरण यो आयुक्त उयो अगेन्स्ट त्यो अख्तियार गुली फाइल दुसु तर इन्स राज्य सत्ता यो दुरुपयोग गर्न अयो फाइल स्वयं मसोगा आफ्नो झिसँग र्याली नहुना वो र्याली बोले भाइकाजी तिवारी फाइल चाटमा ल्या भनेर त्यस्तो तयार छु तर सरकार यही मुख छाड हामीले जिउ जग्गा तया मिया मतलब इपि तमी जिउ लला वो खनि नि मतलब वो ख झिस सोया अनि अथे झिस त्यो खोकना बङ्गमती पाखि होने बोले फास्ट ट्र्याक खाउन छु झिस इआइओ रिपोर्ट 2015 इआइओ रिपोर्ट सुए बोले जम्मा 25 मिटर फास्ट ट्र्याक खाउँदु मन बागमती पारी इन्टु खाउँदु छु तर इन्छ छुया त हामीले 50 मिटर क्या हो ढका पालो मन बिना जानकारी आर्मी हो या मतलब रात जो चले आना सुटे होने बोले भुन मरु मतलब अयो हिसाब इंस सपरेशन जाना नेपाल सरकार यु नेपाल आर्मी न ये आना जिनेवापी तो विस्थापित या तो जिनेवापी भूमि बिना जियो जानकारी इंस ये आना लाका कालो छ आटा को खोपना होने बोले आना आर्मी क्याम्प दुका मतलब वो आर्मी क्याम्प न मुआवजा दिउदु न क्षतिपूर्ति दिउदु न जिनेवापी तो सल्लाह याउदु आमा पेले आयो हिसाब इंस बेक्यो सोया चंदु 50 मिटर ढका हुन्छ 6 लेभल तक कालो हाम्रो भने बोले छुडाल्दा 50 मिटर मुको साइड 25 साइड सेटब्याक त टेमा ढका 25 मिटर त 100 मिटर कालो 70 मिटर हुन्छ कालो मतलब अन खुक्ना बङ्गमती भने बोले फास्ट ट्र्याक जको हानु मुकुगा अनि सैटेलाइट सिटी ढका दु आउटर रिङ रोड ढका दु अलि हाई टेन्सन लाइन ढका दु अलि बागमती करिडोर बागमती ट्रिटमेन्ट प्लान्ट रेल मार्ग पाइपलाइन मतलब छुचुदु अलि वो फुक्क योजना झिसो सुए बोले ला अन खोकनायु आदिवासी निवापी 10% जग्गा बाँकी दुई मुख हामीले विकास तया जे निवापी विस्थापित जुया चोर्योला प्रोफार्म मेन खाउँछ अलि त्यो गुटी विधेयक छा होला हामीले त्यो आउटर रिङ रोड सैटेलाइट सिटी अलि त्यो सडक विस्तार खोकनायु फास्ट ट्र्याक लगायत यो योजना न विस्थापित मौजूदी निवापी त विस्थापित या लागि त्यो गुटी विधेयक बहुदु त्यो ख झिसो खुइजमा त्यो गुटी विधेयक झिनेवापी त झिनेवापी भूमि न छौला विस्थापित न्याय सांस्कृतिक रूप झिनेवापी त थन सिनेटिका झिनेवापी डेगा सञ्चालन न्याय लागि थिन्छ पशुपति विकास कोष देगा
खेबरमुफी भर्दायाना अन इमे बन्नु त जागिर लकियो लागि छ त विधेयक आउँदो ए जुया तो विधेयक छ फिर्ता गरेर त आउँदो तर फिर्ता तयार त मजुल जी नेवापिनी भूमिले जी नेवापि त मनेंका तुमचं चुना दिसितो न्यायालय मोकट घात जी कने फिबोके बाइतगर मण्डलावना थिंत आए चेतावनी बीमा मक्सा थिंच थयो तो विधेयक को मुख मेमे छुटो योजना है छुटो योजना है छौ योजना जी चिकबिन त कने तो सडक विस्तारियो न छौ विधेयक होगा थिंच वो विधेयक छुट हाल्दा भने घर अहिले भत्काउने मुआवजा पछि दिने धका विधेयक होला ठ्याक्क झिसला वो सीका का अलि वो विधेयक बना आया झिस बोने बोलेला थयो थयो प्रावधान दु धका झिस सीट गा सडक विस्तारी पासके त सडा थयो थयो दु धका तयागा अलि उही लिपा झिस संशोधन प्रस्ताव बिना संशोधन प्रस्ताव अयो या दैमको मलाई जी नेवापी भूमिका क्यासया न्यो जु अनुमति कामा उही मुआवजा यो ख क्षतिपूर्ति यो ख सु विस्थापित जुले भाषा विस्थापित पिन्त हानो विन्त उचित वासस्थान व्यवस्था या ख वो फुक याना धका धा धुका जग वो विधेयक में इनसे जुटे कालो अटे मेव सब विधेयक न आउदु मेव विधेयक निशुल्क शिक्षा विधेयक धका इनसे आउदु वो निशुल्क शिक्षा विधेयक छुया त हामीले जी आदिवासी पिनो लागाले थयु भाषा न जिसो स्कुल सञ्चालन याको लागि जिसो ए देबाटेमा अयो प्रावधान मतलब इंग्लिश भावो के भाषा बोने दु तर जीव मातृभाषा न बोने मरु मतलब दाबले थो विधेयक तिमच आउदु नि ओला कानुन जुइ ठुकाले जिसो माने आमा संविधान अगेन्स्ट छ बना संविधानले मातृभाषा सुनिश्चितता दुनी तर थिम्स छुयाटा त हामीले विधेयक हया कानुन देका जी नेवापी जको थनै आदिवासी पिन तन सिडेको खडुका इजा जिसो ठुकीमा त हामीले विधेयक लिन कालो तर जी नेवापी विस्थापित त्यो विस्थापन ख बन्द जो मरु त्यो सरकार त जिसो जी नेवापी मिल्यो चेतावनी बिएमा जी नेवापी भूमि तुमचं लाका वैसा उही प्रतिकार यायमा ए जुया कने 11 बजे थन किपुन फुक दाजु कितापी पासपी अलि बा मापी फुक अन माइती गरे छाया तो सरकार त जस्तो दवा बिउ लागि फुकेस्तो छाया चातो इना याना तो ना अलि मेबी सायद वक्ता किन दुजी एजे जिउ नोचु थाने कोजा के असुबा निरंतर आंदोलन युवा व्यक्तिको सैनिक आफ्नो खुराको भोलि यो भूल बर्बाद आएर नेवाहरूलाई सानो सानो विधेयक ल्याएर तिनीहरूले यहाँबाट विस्थापित गर्न खोजेको थियो सडक विस्तारमा 3 लाख नेवाहरूलाई विस्थापित गर्यो
हामी